नमस्ते साथीहरू आज दुई हजार असी साल साउन महिनाको चौबिस गते बुधबार गोर्खापत्रको सागर पृष्ठमा प्रकाशित वस्तुगत सामग्री आएको छु यस भिडियोलाई अन्तिमसम्म हेरेर रह साथ दिनुहोला प्रश्न नम्बर एक रहेको छ सोरौँ योजनाको अवधारणा पत्र कहिले पारित गरियो विक्रमसम्म दुई हजार अस्सी साउन सत्र गते सुशासन सामाजिक न्याय र समृद्धिको सोचका साथ सोह्रौँ योजनाको अवधारणा पत्र तयार गरिएको हो पन्ध्रौँ योजनाले अर्थतन्त्र र उत्पादनमुखी रोजगारमूलक र आत्मनिर्भर बनाई संरचनात्मक परिवर्तन गर्ने भनिएकोमा कोभिड नाइन्टिन महामारी बेमौसमी प्रकोप र अन्तर्राष्ट्रिय परिघटनाका कारण लक्ष्य हासिल गर्न नसकेको विश्लेषण आयोगले गरेको छ सोह्रौँ पञ्चवर्षीय योजनाले राजनीतिक प्रशासनिक र न्यायिक क्षेत्रमा सुशासन स्वास्थ्य शिक्षा रोजगारी आवास लगायतका क्षेत्रमा सामाजिक न्याय र सामाजिक जीवन आर्थिक विकास र रा राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने मूलभूत उद्देश्य लिएको छ आधारपत्रले बाह्रवटा रूपान्तरकारी क्षेत्र पहिचान गरेको छ समष्टिगत आर्थिक आधारको सबलीकरण उत्पादन र उत्पादकत्व अभिवृद्धि मर्यादित समावेशी रोजगारीका अवसरको सिर्जना मानव पुँजी निर्माण र उत्कृष्ट जनशक्ति योजनालाई आधारपत्रमै महत्त्वका साथ राखिएको छ साथै गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य प्रणाली गुणस्तरीय पूर्वाधार र व्यवस्थित सहरीकरण समावेशीकरण र सामाजिक सुरक्षा लगायतका विषयमा सोह्रौँ योजनाको संरचनात्मक रूपान्तरणका रूपान्तरणका लागि रूपान्तरणका क्षेत्रहरू रहेका छन् त्यसै गरी प्रश्न नम्बर दुई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको उपकुलपतिमा कसलाई नियुक्त गरियो दिलीप सुब्बा विक्रमसम्म दुई हजार असी साउन नास्टको उपकुलपतिको कार्यकाल चार वर्षको हुने र थप एक वर्ष सोही पदमा पुनर्नियुक्त गर्न सकिनेछ नास्रिय प्राज्ञ सभा र परिषदले गरेका निर्णय निर्देशन कार्यान्वयन गर्न गराउने जिम्मेवारी उपकुलपतिको हुनेछ प्रश्न नम्बर तिन तिन महिनाको अवधिमा विश्वको आठ हजार मिटरभन्दा अगुधा चौधवटा हिमाल आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुनुहुन्छ नर्वेकी आरोही क्रिस्टिन हरिदा र नेपाली गाइड तेन्जेन शेर्पा लामा हरिदा र विक्रम विक्रमसम्म दुई हजार असी साउन एघारमा पाकिस्तानस्थित माउन्ट केटीको सफल आरोहण गरे सँगै उहाँहरूले सो कीर्तिमान कायम गर्न सफल हुनुभएको यसअघि आरोही निर्मल पूर्जाले सन् दुई हजार उन्नाइसमा छ महिना छ दिनमा यी चौधवटै हिमालयको सफल आरोहण गर्नुभएको थियो प्रश्न नम्बर चार वर्ल्ड इकोनोमिक फोरमद्वारा प्रकाशित ग्लोबल जेन्डर ग्याप रिपोर्ट दुई हजार बाइस अनुसार नेपाल कति स्थानमा रहेको छ छ्यानब्बे स्थानमा रहेको छ एक सय छ्यालिसौँ राष्ट्र समिति तयार गरिएको शोक प्रतिवेदनअनुसार जिरो पोइन्ट नौ जिरो आठ अङ्कका साथ आइसल्यान्ड पहिलो स्थानमा रहेको छ सूचीको अन्तिम एक सय स्थानमा अफगानिस्तान जिरो पोइन्ट चार तिन पाँच अङ्कका साथ सो सूची अनुसार छिमेकी राष्ट्र चीन एक सय दुई जिरो पोइन्ट छ आठ दुई का साथ त्यसै गरी भारत एक 0.629 पैँतिसौँ जिरो पोइन्ट छ दुई नौ अङ्कका रहेको छ त्यसै गरी प्रश्न नम्बर पाँच नेपालको पहिला प्रश्न नम्बर पाँच नेपालको पहिलो महिला डेपुटी गभर्नरको हुनुहुन्छ निरम तिमेद सिन्हा ढुङ्गाना विक्रमसम्म दुई हजार सतहत्तर फागुन पच्चिसमा प्रश्न नम्बर छ राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ माघ एक गते नेपालमा विक्रमसम्म दुई हजार उनासीदेखि यो दिवस मनाउन सुरु गरिएको पहिलो दिवसको नारा जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता रहेको छ कृषि जैविक विविधताको महत्त्व मूल प्रवाहीकरण संरक्षणका लागि विधि र पद्धतिको विकास गर्नु दिवसको मुख्य उद्देश्य रहेको छ प्रश्न नम्बर सात वाइटी फन्ड फर नेचर एफ एन अवार्ड दुई हजार बाइसबाट सम्मानित नेपालीको हुनुहुन्छ सोनाम रामा ताप्लेजुङ रेट पाण्डा संरक्षणमा सक्रिय यसअघि यो अवार्ड सन् दुई हजार पाँचमा चराविद हेमसागरले प्राप्त गर्नुभएको थियो प्रश्न नम्बर आठ नागरिक वडापत्रको अवधारणा ल्याउने व्यक्तिको हुनुहुन्छ जोन मेजर बेलायत सेवाग्राहीहरूको सर्वोपरि हितका लागि नागरिक वडापत्रको अवधारणा ल्याउने व्यक्ति बेलायतका पूर्व प्रधानमन्त्री जोन मेजर हुनुहुन्छ विश्वमा नागरिक वडापत्रको सुरुवात सन् उन्नाइस सय एकानब्बे जुलाई बाइसमा बेलायतबाट भएको थियो नेपालमा नागरिक वडापत्रको सुरुवात विक्रमसम्म दुई हजार छप्पन्न सालदेखि सुरु भएको त्यसै गरी नेपालमा सहितको नागरिक वडा पत्रको सुरुवात विक्रमसम्म दुई हजार सत्तरी वैशाख दुई गतेदेखि सुरु भएको साथी यो महत्त्वपूर्ण छ प्रश्न नम्बर नौ काठमाडौँमा पुनः नो हर्न अभियान कहिलेदेखि सुरु गरियो विक्रमसम्म दुई हजार उनासी साउन बाइस पहिलोपल्ट ध्वनि प्रदूषण नियन्त्रणका लागि विक्रमसम्म दुई हजार चौहत्तर वैशाख एक गतेदेखि यो अभियान सुरु गरिएको प्रश्न नम्बर दस परराष्ट्र सेवा दिवस कहिले मनाइन्छ जेठ दस वैदेशिक नेपाल वैदेशिक सेवा गठन तथा श्रेणी विभाजन नियमहरू दुई हजार अठारको तर्जुमा भई नेपाल राजपत्रमा प्रकाशित भएको दिन दुई हजार अठार जेठ दस गते स्मरण मासो दिन परराष्ट्र सेवा दिवस मनाउन थालिएको हो प्रश्न नम्बर एघार फिफाद्वारा सन् दुई हजार छब्बिसको विश्वकप फुटबल प्रतियोगितामा एसियाबाट कति को टोलीको कोटा निर्धारण गरिएको छ आठ प्रश्न नम्बर बाह्र सरकारले हप्तामा दुई दिन बिदा सार्वजनिक बिदा दिने व्यवस्था परीक्षणको रूपमा कहिलेदेखि कार्यान्वयनमा ल्याएको थियो विक्रमसम्म दुई हजार उनासी जेठ एक यो व्यवस्था लागू भएसँगै कार्यालय समय सोमबारदेखि शुक्रबारसम्म बिहान साढे नौ बजेदेखि बेलुका साढे पाँच बजेसम्म कायम भएको थियो कार्तिक सोह्रदेखि माघ पन्ध्र गते कार्यालय समय साढे नौ बजेदेखि बेलुका साढे चार बजेसम्म कायम भएको थियो विक्रमसम्म दुई हजार उनासी असार एक गतेदेखि यो व्यवस्था हटाइएको प्रश्न नम्बर तेह्र विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ अप्रिल तेइस सन् दुई हजार तेइसको नारा इन्टेलिजेन्ट नियस दिवस सन् उन्नाइस सय पन्चानब्बेदेखि मनाउँदै आइएको छ प्रश्न नम्बर चौध नेपाल इन्स्टिच्युट फर पोलिसी रिसर्चद्वारा सार्वजनिक नेपाल कन् कम्पिटेटिभनेस इन्डेक्स सन् दुई हजार बाइस अनुसार सात प्रदेशमध्ये उत्कृष्ट स्थानमा रहन सफल प्रदेश कुन हो बागमती प्रदेश प्रश्न नम्बर पन्ध्र प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म कहिले भएको थियो सन् अठार सय सत्तालिस फेब्रुअरी एघार अमेरिकाको ओहायो राज्यमा एडिसनको जन्म भएको थियो ग्रामोफोन विद्युत बल्ब चलचित्र क्यामरा प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक एडिसन हुन् टेलिफोनबाट सर्वप्रथम हेरो शब्द प्रयोग गर्ने वैज्ञानिक एडिसन नै हुन् हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा एडिसनले चिनिन्छ थोमस अल्वा एडिसनको मृत्यु सन् उन्नाइस सय एकतिस अक्टोबर अठारमा भएको थियो प्रश्न नम्बर सोह्र नर नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले भएको थियो विक्रम सम्मत उन्नाइस सय छ्यासी नेपालमा भौगोलिक अध्ययन तथा खानी अन्वेषणका लागि विक्रम सम्मत उन्नाइस सय छ्यासीमा सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना भएको हो नहर तथा जियोलोजी अड्डालाई विक्रम सम्बत उन्नाइस सय उनासीमा खानी अड्डा तथा विक्रमसम्म दुई हजार चौबिसमा भौगर्भिक सर्वेक्षण विभाग बनाइएको दुई हजार तेत्तिस सालमा सो विभागले खानी तथा भूगर्भ विभाग नामाकरण गरिएको हो प्रश्न नम्बर सत्र शिक्षालाई जीवनको आधार मानि व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजाको हुन् जयस्थिति मल्ल नेपालमा विक्रम सम्मत उन्नाइस सय दसमा दरबार हाई स्कुलको स्थापनापछि भएको थियो नेपालमा पहिलो टेक्निकल स्कुलको स्थापना विक्रम सुबत उन्नाइस सय सतासीमा प्रधानमन्त्री भीम शमशेरको पालामा भएको थियो राज्यको तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात पृथ्वीनारायण शाहले गरेका हुन् नेपालबाट एसएलसी परीक्षा दिन पाइने व्यवस्था जुद्ध शमशेरले गरेका हुन् नेपालमा सर्वप्रथम एसएलसी बोर्डको गठन उन्नाइस सय नब्बे कार्तिक सोह्रमा भएको थियो प्रश्न नम्बर अठार द भेरा सी रुबिन अफ्जल भेटरी कहाँ रहेको छ चिजीको केरो पचोन यसलाई विश्वको सबैभन्दा ठुलो डिजिटल क्यामेरा मानिएको छ प्रश्न नम्बर उन्नाइस नेपालको स्विजरल्यान्ड भनी झिरी दोलखालाई चिनिन्छ भने नेपालको श्रीलङ्का भनी कुन ठाउँलाई चिनिन्छ कोसी टप्पु नेपालको मरुभूमि मुस्ताङ नेपालको दार्जिलिङ झुम्जा नेपालको चेरापुञ्जी रुम्जे कास्की एक बास्केट अफ नेपाल चितवन नेपालको फोकल्यान्ड टापु सुन्दर हरैचा मोरङ नेपालको बनारस रिणी पाल्पा नेपालको माउन्ट फुजी मनासु नेपालको ताजमहल रानी महल पाल्पा जुन खड्गाशेरले बनाएका थिए साथीहरू प्रश्न नम्बर बिस प्रसिद्ध कलाकार लियोना भिन्चीको जन्म कहिले भएको थियो सन् चौध सय बाहन्न अप्रिल इटालीमा मोनारिसा द लास्ट सुपर लेडी विथ द एन एम्पायर भर्जिन अफ द लग द भिटुभियन म्यान सेल्भेटर मुन्डी उनका चर्चित कलाकृति हुन् उनको निधन सडसट्ठी वर्षको उमेरमा सन् पन्ध्र सय उन्नाइस मे दुईमा भएको थियो प्रश्न नम्बर एक्काइस रुद्राक्षको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ सङ्खुवासभा प्रश्न नम्बर बाइस नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था छ नगरपालिकाको उपप्रमुख प्रश्न नम्बर तेइस सेम डे टुरिस्ट भन्नाले के बुझिन्छ एक रात पास नबस्ने अर्थात् जुन दिन आयो त्यही दिन फर्कने पर्यटक प्रश्न नम्बर चौबिस कुन हिमालय अफ्रिकाको छानो भनेर सम्बोधन गरिन्छ किनी मन्जर अफ्रिका महादेशको तान्जानियामा तान्जानियामा अवस्थित यो अफ्रिका त्यहाँको यो हिमालय त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालको रूपमा रहेको छ यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरण आवश्यक नपर्ने तर उचाइका कारण एल्टिच्युड सिग्नेस भन्ने राग्ने लाग्न सक्नेछ त्यसै गरी आजको अन्तिम प्रश्न डब्लुएचओले दक्षिण एसियाली राष्ट्रहरूमा अत्याधिक औषधीय परीक्षण सम्बन्धी सामग्री सस्तोता सुलभ बनाउने निर्णय कहिले गरेको हो सन् दुई हजार अठार सेप्टेम्बर पाँच यसका प्रस्तुतकर्ता धन्यवाद आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबोज्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज वोक्सेयर टिप्स लाइक गर्न नबुझ्नुहोला भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँहरूको एक लाइक एक सब्सक्राइबर सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ धन्यवाद